नमस्कार म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहुर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ आज मिति दुई हजार अठहत्तर साल फागुन तेइस गते सोमबार तदनुसार मार्च सात तारिक सन् दुई हजार बाइस नेपाल सम्बद्ध एघार सय बयालिस चिल्ला थ सूर्य उत्तरायण शिशरी ऋतु फाल्गुन शुक्ल पक्षको आज पञ्चमी तिथि राति एघार बजेर सैतिस मिनटसम्म पञ्चमी तिथि रहनेछ भरणी नक्षत्र योग करण अवकरण योगमा आज चर योग, योग परेको छ सूर्योदय समय बिहान छ बजेर पच्चिस मिनट रहेको छ भने सूर्यास्त साँझ छ बजेर सात मिनटमा हुनेछ बाल आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन मेष राशि हुनेछ चन्द्रमाको बास आज पूर्व दिशामा चन्द्रमाको स्वरूप रहन गएको छ रातो आज बारको स्वरूप सेतो रहन गएको छ आजको दिन भगवान शिवजीलाई स्मरण गरेर काम गर्नु राम्रो हुनेछ आजको दिन नयाँ काम गर्दा सेतो वस्त्र लगाएर काम गर्नु अथवा रातो कपडा लगाएर काम गर्नु उत्तम मानिन्छ आजको लागि राम्रो होस् भन्नुको निमित्त ओम नम शिवाय मन्त्र स्मरण गर्नु आज नयाँ काम गर्दा दुध खाएर काम गर्नु राम्रो हुनेछ बेलपत्र टिप्नु नहुने दिन नयाँ कपडा लगाउनको लागि पनि आज अशुभ मानिन्छ भने शरीरमा तेल लगाउनलाई उत्तम राम्रो दिन हो भगवान्लाई नैवेद्यको रूपमा दुध चढाउनु भयो भने आयु बढ्ने दिन हो आजको दिन भगवान्लाई सेता फुल रातो फुल चढाएर पूजा गर्नु राम्रो हुनेछ आज भगवान् शिवजीको बार रहेको छ भने तिथिका देवता आज नाग देवताको तिथि रहन गएको छ यो महिनाका देवताको नाम रहेको छ गोविन्द र देवीको नाम रहेको छ धात्री यो महिनामा विशेष गरेर भगवानको विशेष पूजा आराधनाको महत्त्वपूर्ण दिन रहन गएको छ विशेष महत्वपूर्ण जानकारी यस प्रकार रहेको छ नयाँ काम कुनै नगरी नहुने नितान्त आवश्यक कामहरू छन् भने पच्चिस गति सर्वार्थ सिद्धियोग भएको दिन हो वर्तमान समयमा ग्रह अस्त भए तापनि नितान्त आवश्यक काम छन् भने पच्चिस गति बुधबार सर्वार्थ सिद्धियोग रहेको छ अर्को राम्रो दिन रहन गएको छ सर्वार्थ सिद्धियोग उन्तिस गति पनि राम्रो दिन छ र त्यस्तै तीस गति पनि चारै दिशा यात्राको लागि र राम्रो उत्तम शुभ दिन रहेको छ सत्ताइस गति देश विदेश जानको लागि उत्तम शुभ साहित्य रहेको छ चा, चारै दिशा यात्राको लागि अनुकूल समय सत्ताइस गते शुक्रबार राम्रो दिन रहेको छ आगामी आमा लकी एकादशी व्रत रहन गएको छ तीस गते सोमबारको दिनमा आगामी सोमबार एकादशी व्रत रहन गएको छ त्यो दिनमा कुनै पनि शुभ कार्य गर्दा कार्यसिद्धि हुने दिन रहेको छ फागु पूर्णिमा रहन गएको छ तीन गते बिहिबारको दिनमा तराईमा होली फागु पूर्णिमा चार गते शुक्रबार रहन गएको छ भने एक गते मङ्गलबारको दिनमा चैत्र सङ्क्रान्ति प्रदोष व्रत गोविन्द द्वादशी रहन गएको छ प्रस्तुत छ जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा कुनै बाल बालकको मुण्डन गर्दा बालकी माता रजस्वला भएन भने त्यो बेलामा बालकको मुन्डन कर्म गर्नु हुँदैन मेष आदि बार राशिको राशिफल यस प्रकार रहेको छ मेष राशि समय राम्रो छ आजको दिन तपाईँको लागि निकै राम्रा कामहरू बन्ने योग बनेको छ महत्त्वपूर्ण व्यक्तिसँग सम्पर्क बढला गर्दै आएका कामबाट राम्रो तरक्की होला आजको दिन यहाँको लागि भने यस्तो देखिएको छ वृष राशि समय आजको दिन तपाईँको लागि भने अचानक कसै कसैलाई आज स्वास्थ्यमा केही समस्या आउन बेर लाग्दैन आम्दानी राम्रै भए पनि खर्चिलो झन्झटिलो दिन हो सतर्क का भएर काम गर्नु राम्रो हुनेछ मिथुन राशि आजको ग्रह गोचर तपाईँको लागि राम्रो दिन छ चिन्ता चञ्चलता आफै हटेर जाला र कार्यमा पूर्ण सफलता प्राप्ति हुनेछ घर परिवारमा माङ्गलिक शुभकामको योग केही राम्रा राम्रो विचार राम्रो चिन्तनले पनि तपाईँको आजको दिन सफल हुने देखिन्छ कर्कट राशि समय यहाँको लागि पनि राम्रो दिन हो तपाईँलाई आज भाग्यले साथ दिएला आज ठूला ठूला काम गरिएला र ठूला ठुला कामबाट विशेष लाभ प्राप्त हुनेछ र ठूला ठुला व्यक्तिसँग भेटघाट पनि हुनेछ भने यहाँको दिन आज फलिफाप हुने देखिन्छ सिंह राशि समय आजको दिन तपाईँको लागि दैनिक काम कारोबारबाट विशेष लाभ हुने दिन हो कुनै कुनै काममा अलिकति केही विलम्ब के, के अर्चनको योग छ र पनि धैर्य भएर काम गर्नुभयो भने तपाईँको आजको दिन सफल हुने स्थिति देखिएको छ समय ग्रह गोचर यहाँको लागि अलिकति अप्ठ्यारो आप्ठार अप्ठ्यारो ग्रहहरू देखिएका छन् तपाईँले सोचे यति सफलता आज सायद नहोला र पनि कडा मेहनत परिश्रम गर्दा परिणाम तपाईँको भने यस्तो हुने देखिन्छ धैर्यताका साथ काम गर्नु राम्रो हुनेछ तुला राशि समय समयको लागि आजको दिन घर परिवारमा खुसियाली छाउने दिन छ आज कतै न कतै केही राम्रा कामहरू बन्ने अवसर जुटिरहेको छ तपाईँले आज केही राम्रो काम गरेर समाजमा इज्जत थपिने घर परिवारमा खुसियाली छाउने शुभ दिन देखिएको छ वृश्चिक राशि समय तपाईँको लागि पारिवारिक जीवनमा आज खुसियाली छाउने दिन हो आज केही न केही राम्रा राम्रा कामहरू बन्ने आत्मविश्वास बढेर आउने र समाजमा अथवा जागिरमा प्रतिष्ठा पदोन्नतिको शुभ योग देखिएको छ धनु राशि समय तपाईँको लागि आजको दिन राम्रै दिन हो तर अलिकति मन भने केही विचार पुऱ्याएर मनमा अलिकति एकाग्रता बनाएर काम गर्नु राम्रो हुनेछ धैर्यताका साथमा गरिएका काम सफल हुने दिन रहेको छ मकर राशि समय तपाईँको लागि भने आजको दिन अलिकति अप्ठ्यारो अप्ठ्यारो ग्रहहरू गुज्रिएको छ घरयासी सुख दुख र केही न केही अप्ठ्यारो हुन सक्ने थिइन् देखिएको छ सावधानी भएर काम गर्नुहोस् आज कसै कसैले तपाईँलाई केही बाधा पनि पुर्याउन सक्छन् सतर्क भएर गरेका काम सफल हुने ग्रह स्थिति देखिएको छ कुम्भ राशि समय महत्त्वपूर्ण छ शरीर फुर्तिलो होला चङ्गा होला उत्साहित भइरहेला राम्रा राम्रा कामहरू बन्ने अवसर आज यहाँलाई ग्रहले जुराएको छ मीन राशि समय तपाईँको लागि आजको दिन महत्त्वपूर्ण दिन हो आज राम्रा राम्रा काम बन्दा आफ्नो मनोबल तपाईँको उच्च रहला दैनिक काम कारोबार सफल हुने मङ्गलमय शुभ दिन यहाँको रहेको छ हवस् त आजको दिन यहाँहरू सबैको शुभ होस् मंगलमय होस् आज तपाईँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मंगलमय शुभकामना आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी भोलि फागुन चौबिस गते मङ्गलबारको दिन दिनभरि षष्ठी तिथि रहन गएको छ भोलि नारी दिवस रहन गएको छ हवस् त आजको दिन यहाँहरू सबैको शुभ होस् मङ्गलमय होस् सदैव परमात्मा को दिव्य कृपा रहोस राष्ट्रदेव पशुपतिनाथ ने हामी सब रक्षा करून ओम कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्र हरम सदा वृदयार बिंदे भवं भवानी सहितं नमामि